नमस्ते, हजुरहरूलाई हाम्रो चुनावमा स्वागत छ। आज चाहिँ हामीले रुवाको 500 बत्ती माले काटेर देखाउनु जानु भइरहेछ। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब चाहिँ रुवा लिएको छौँ हामीले, बजारबाट ल्याएको हो रुवा चाहिँ। रुवा चाहिँ पसलमा किन्नु पाइन्छ। अब हामीले बत्ती काट्नुको लागि हामीले प्युरी बनाउँदैछौँ। यो चाहिँ प्युरी भनिन्छ। ल हेर्नुहोस् त, प्युरी यसरी हामीले पत्र पत्र निकालेर माले चाहिँ बटार्दै हुनुहुन्छ। अब प्युरी बनायो भने चाहिँ बत्ती सजिलैसँगले आउँछ। प्युरी बनाएन भने चाहिँ बत्ती अलिक गाँठागुठी हुन्छ, राम्रो हुँदैन भनेर माले चाहिँ खालि प्युरी बनाएर नै बनाउनुहुन्छ। हजुरहरूले अब प्युरी बनाउनु गाह्रो भयो भने राम्रो रुवा ल्याएर, रुवा धेरै थरीको हुन्छ, रुवा ल्याएर हामीले घरमा प्युरी नबनाइ नै बनाउनलाई सकिन्छ। यसरी बनाउनुहुन्छ, यसरी प्युरी चाहिँ यस्तो पत्र पत्र भएको चाहिँ बजारमा किन्नु पाइन्छ, बजारबाट ल्याउनु पर्छ, अनि हामीलाई सजिलो हुन्छ। लु हेर्नुहोस् त, बनाएर पनि सक्नु भइसक्यो प्युरी। अब चाहिँ काट्नलाई सुरु गर्दै हुनुहुन्छ। यो चाहिँ 500 बत्ती हो, त्यो खरानी हो। खरानीमा यस्तो अम्ला चोब्यो भने चाहिँ चिप्लिँदैन भनेर अम्ला चोप्नुपर्छ। अम्ला चोबेर चाहिँ बनाउँदाखेरि सजिलो हुन्छ। हुन त अब अबिरहरूमा पनि चोप्नुहुन्छ, अबिरमा चोबेको चाहिँ श्राद्धहरूमा चल्दैन। पितृकार्यमा यसरी खरानिया बनाएको चाहिँ पूजामा, पितृकार्यमा सबैमा चल्छ। अब खरानी नै छैन भने चाहिँ हजुरहरूले धुपबाट झरेको खरानीबाट नि भेला गरेर हुन्छ। सिङ्गे धुपबाट झरेको खरानीबाट पनि बनाउँदाखेरि हुन्छ। अब अहिले सबैले आगो बाल्नुहुन्न, हेर्नुहोस् त, 2, 3, 4, 5 सुते बाती हो यो चाहिँ। त्यस कारणले गर्दा आगो बालिँदैन, अनि हामीले चाहिँ धुपबाट पनि हुन्छ, धुपबाट झरेको खरानीबाट पनि बनाउन सकिन्छ। अब यो चाहिँ हामीले घरमा फुर्सदको बेला भयो, अब दिउँसो टिभी हेर्दै बनाउँदा पनि हुन्छ। हामीलाई अब यो सजिलो हुन्छ बिहान बेलुका बाल्नको लागि। बिस्तारै तान्दै निकाल्नुपर्छ यसरी, हतार नगरिकन। हेर्नुहोस् त, ऊ यसरी ठ्याक्कै 5 भयो, 500 बत्ती हो। अब धेरै धेरै काट्नु सक्यो भने हामीले लाखै घरमा लाख बत्ती बाल्न पनि आफैले काटेर सकिन्छ। मन्दिरमा गएर बाल्दा नि हुन्छ। अब ल त्यसरी गर्नुपर्छ, हेर्नुहोस् त, बिस्तारै निकाल्नुपर्छ, टुप्पा निकाल्नुपर्छ सुरुमा चाहिँ। हाम्रो चाहिँ धुप र बत्ती चाहिँ आमाले नै बनाउनुहुन्छ। बाटेको धुप भयो, बत्ती भयो, पात गाँस्ने भयो, माले नै अहिलेसम्म गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, ओ कति मजाले काट्नुभएको छ 500 बत्ती। माले चाहिँ दिनको 1000 नि काट्नुहुन्छ, कुनै बेला 1000 हुन्छ, कुनै बेला थोरै हुन्छ, त्यसरी नै काट्नुहुन्छ। खाली बस्नु अल्छी लाग्छ भनेर बत्ती धुप काटेर समय पनि बिताउनुहुन्छ टिभी हेर्दै। हेर्नुहोस् त लु, यसरी मजाले काट्नुपर्छ। अब त्यसरी काट्नुपर्छ, 500 ठ्याक्कै 5 हुन्छ। अम्ला चाहिँ हामीले 4 अम्लामा, आफूलाई कत्रो साइजको मनपर्छ त्यो अम्ला नै, अब अम्ला नै बट गर्न सकिन्छ। अब अम्ला ठुलो सानो, अम्ला यस्तो फिजायो भने अलिक ठुलो हुन्छ, अम्ला सपक्क राख्यो भने सानो हुन्छ साइज चाहिँ। त्यसरी हेर्नुहोस् त लु, कति काट्नु पनि भइसक्यो बाती। त्यसरी बिस्तारै निकाल्नुपर्छ। अब त्यसरी 2, 3, 4, 5 भयो। हजुरहरूले हेर्नुहोस् त, हजुरहरू सबैलाई आउँछ होला, नआउने पनि आएर हेरेर यसरी सिक्नु होला, माले सिकाउँदै हुनुहुन्छ बुढी आमाले। हेर्नुहोस् त, काटिसक्नुभयो कति, हेर्नु त बत्ती। अब हामीले बत्ती चाहिँ कसरी राख्ने भन्दाखेरि चाहिँ, बत्ती चाहिँ हामीले यसरी पत्रिका काटेर यसरी हामीले एक एक 1000, सोमबार चाहिँ बत्ती काट्नु हुँदैन, त्यस कारण सोमबार गनेर अनि यसरी 1000 मुठा बान्यो भने चाहिँ हामीले फुक्दैन पनि। हामीलाई लाख बत्तीहरू बाल्दाखेरि फुकाउनु 100 मुठा बनायो भनेदेखि चाहिँ खोल्नुलाई झन्झट हुन्छ। यसरी थपक्क पत्रिका खोलेर तेलमा भिजाउनु पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा यसरी हामीले चाहिँ एक एक 1000 बनाउँदा हुन्छ। ल हेर्नुहोस् त, यसरी हामीले गर्दाखेरि चाहिँ अब राख्नुलाई पनि सजिलो भयो। यसरी मजाले यसरी बटार्नुपर्छ,
बटार्दै बटार्दै गर्नुपर्छ। धेरै धेरै काट्नु सक्यो भने पसलमा अब बिक्री पनि हुन्छ, काट्नु सक्दाखेरि त लाखपतिहरू बिक्छ। अब हजुरहरू पनि यसरी नै बनाउनु होला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।